All right, people, a very good evening. Subah Sandhya, Swagat, one more time. Nyano Abhivadan, welcome to Selpe Presents It's My Show, Season 3, Brand New Edition. All right. आज म चाहिने भन्दा धेरै उत्साहित र जोस र साँच्चै नै मन खुलेर बोल्नेवाला छु. इट्स नट द्याट हरेक एपिसोडमा कहिले सानो कहिले ठुलो मन गरेर बोल्ने त कदापि होइन, तर त्यही पनि आजको एपिसोड आइ एम रियली लुकिङ फरवर्ड टु. मलाई अचम्म लाग्छ र म आश्चर्यचकित हुन्छु जब म लोक दोहोरीलाई कुनै विधामा एउटा कुनै क्याटेगोरीको रूपमा विभाजन गरिन्छ या क्याटेगोराइज गरिन्छ. अहिले आएर जीवनमा अलमोस्ट 20 इयर्स टेलिभिजन गरिसकेपछि र साङ्गीतिक कार्यक्रम अधिकांश समय आफ्नो जीवनकालको टेलिभिजन कालको मैले चलाउँदा मलाई बल्ल के महसुस भएको छ भने लोक दोहोरी र लोकभाकाहरू कुनै विधामा विभाजन हुने कुरा होइन. यदि नेपाली साङ्गीतिक क्षेत्रको कुरा गर्ने भए यो हाम्रो जरा हो. अरू अरू विधा जस्तो पप विधा हुनसक्छ, रक विधा हुनसक्छ, तर नेपाली सङ्गीत भन्न साथ चाहिँ यो जरो हो. र यही ज्वरोलाई आज सम्मान गर्दैछौँ थ्रु इट्स माई सो आजको एपिसोडमा. सो प्लिज अलाउ मी टु वेलकम यो जरालाई राम्रो तरिकाले नयाँ पुस्तामा पुर्याइदिनु भएको हो र पुर्याइरहनु भएका व्यक्तिहरू व्यक्तित्वहरू सुनिता दुलाल, त्यसै गरी प्रकाश सपूत एन्ड त्यस्तै गरी Ladies and gentlemen, please allow me to welcome Ramesh BG. So, yahan lai swagat, it's my show ma. First of all, Prakash. Thank you so much. Sansar ma kati jana le tapai lai bhaneko chha ki tapai ko geet gym ma treadmill ma daudida pani sundai daudincha bhanera. गलबन्दी च्याति हो. कसैले भनेको छैन भने म खुलस्त रूपले भनिदिउँ, म त्यो व्यक्ति हुँ. एकदम खुसी लाग्यो मलाई जब ट्रेडमिलमा दौडिँदाखेरि. एक त त्यो गीत लामो पनि छ, त्यसको मजाै अर्को हुन्छ. त्यसमा चाहिँ त्यो बिचमा जब त्यसले पिक लिन्छ आफ्नो खुट्टा पनि जोसिन थाल्छ. रह्यो कुरा सुनिताजीको, तपाईँलाई खासै कुनै अधिकार छैन यति राम्री र यति राम्रो गायक हुनमा, गायिका हुनमा. स्वर र सुन्दरताको धनी. थ्याङ्क यू. त्यही भएर नजिक राखेँ तपाईँलाई मैले रमेशजीलाई यो भनेर फेरि अन्य तपाईँको पनि त्यो शब्दको म कायल. थ्याङ्क यू. सो एउटा प्रस्तोतालाई जीवनमा सर्टेन एपिसोडहरूले चाहिँ धेरै ऊर्जा दिन्छ. जब तपाईँहरूलाई निमन्त्रणा गर्ने निदो भयो, कुराकानी भयो, तपाईँहरूसँग छिनोफानो भइसकेपछि म चाहिँ आजको यो समयसम्म र यो कार्यक्रम नसिद्धेसम्म निकै उत्साहित हुनेवाला छु. त्यसको लागि मैले फेरि केही गलत प्रश्नहरू सोधिहालेँ भने त्यसको लागि माफी चाहन्छु. हामी पनि एकदमै उत्साहित छौँ किनभने हामी एकदमै भनौँ न पहिलादेखि नै हजुरको कल कान्तिपुरदेखि नै एकदम नियमित हामी दर्शक हौँ हजुरको, होइन? मैले चाहिँ बच्चाइदेखि भन्न मिल्छ होला होइन हजुरले त नभन्नु. मैले पनि मिल्छ. तर स्कुल पढ्दादेखि होइन, मैले स्कुल सकेर काठमाडौँ आएपछि हेर्न थालेँ. सो एउटा विशेष कुरासँग हामी आबद्ध भएर आज कुराकानी गर्दैछौँ. हजुर. लोक र दोहोरी, लोक भाका भनौँ, हाम्रो संस्कृति, हाम्रो जरो भने मैले अघि भर्खरै. सो यो जरोलाई जुन तरिकाले तपाईँहरूले धानी दिइरहनु भएको छ त्यसको लागि हरेक समस्त नेपाली जसले चाहिँ नेपाली सङ्गीतलाई माया गर्छ, लोक भाकालाई माया गर्छ, र त्यो भाका र माया गर्ने कुरा चाहिँ देशभित्र सीमित नभएर म जति पनि विदेश जान्छु त्यहाँ झन् त्यो माया गाढो हुन्छ. तपाईँहरूले पनि बुझ्नुभयो होला पक्कै पनि. तर जुन तरिकाले यसलाई हेर्नुपर्ने थियो कता कता नहेर्दै जस्तो लाग्छ, जुन प्रतिष्ठालाई रमेशजीले चाहिँ प्रतिनिधि गर्दै हुनुहुन्छ यसको उद्देश्य पनि त्यही हो. हजुर. यसको संरक्षण हो, नयाँ पुस्तालाई हस्तान्तरण पनि हो, काहीँ भुलचुक भएको छ भने त्यसलाई सुधार्ने पनि हो, त्यो सबै क्रम भइरहेछ. त्यो तपाईँले पनि रियलाइज गर्नुभयो नि त, लोकगीत यति लोकप्रिय छ देशदेखि विदेशसम्म र पनि यसलाई हेर्ने दृष्टिकोण राज्यको तर्फबाट यसले यसको लोकप्रियता जति छ तर यो क्षेत्र किन अगाडि आउन सकिरहेको छैन भन्ने कुरामा हजुरले जुन चिन्तन गर्नु भने कुनै दिन हामीले यो कार्यक्रम हेरेर पनि हामीले नि चिन्तन गर्थ्यौँ. हामी लोकगीतका कलाकारहरू किन यहाँ यो उपस्थिति रहँदैन, किन हाम्रो लोकगीतको बारेमा त्यहाँ कुरा हुँदैन भनेर त्यो चिन्ता व्यक्त गर्थ्यौँ. आज एउटा समयले यहाँ पनि ल्यायो र समयले त्यहाँ पनि लैजाला जहाँ हाम्रा कुराहरू सुनिनेछन् जति बेला राज्यले त्यो हेर्नुपर्नेछ. किनभने यो त हाम्रो मदर सङ्ग होइन, मदर सङ्गीत आफ्नो आमा सङ्गीत हो नि त लोकगीत. त्यसले गर्दा जताततै भौतारिए पनि अन्तिममा हाम्रो प्यास मेट्ने सङ्गीत भनेको लोकगीत सङ्गीत नै हो.
सो त्यो न्यायपूर्ण तरिकाले अगाडि बढिरहेछ यहाँको अध्यक्षतामा हामीले व्यक्तिगत तर्फबाट निजी तर्फबाट गर्न सक्ने सम्म त गरेका छौँ प्रयास गरेका छौँ तर हामीलाई अहिलेसम्म वास्तवमा भन्ने भने राज्यको तर्फबाट हामी गर्छौँ भन्दा पनि गर भन्ने एक किसिमको आश्वासन पनि नपाउँदाखेरि चाहिँ अब एकदम दुःख लाग्छ ओके सुन्दरजी लोक भाकामा गाउँदा सजिलो कि त्यसलाई दोहोरीको दोहोरी एउटा विधा होइन त्यसको अर्को एउटा ओके लोकगीतमा लोक र दोहोरी जहिले पनि जोडिएर आउँछ हजुर होइन तर भिन्न कुरा त हो भिन्न सो लोकमा मजा कि त्यो दोहोरीमा मजा त्यो दुवैमा आफ्नो खालको मजा छ कस्तो भन्दाखेरि अब प्रत्यक्ष जस्तो जुवारी खेल्दाखेरि सवाल जवाफहरू त्यो एकछिनको छिनमै अन द स्पट नै बनाउनु पर्ने हुन्छ केटाको सुनेर होइन त्यो पनि एउटा धेरै टफ कुरा हो र त्यो एकदम ब्रेनी पनि हुनुपर्छ र उत्ति नै खेर पनि जवाफ फेरि एकदम सान्दर्भिक दिन पनि पर्यो होइन त्यो पनि अलिकति रमाइलो हुन्छ फेरि त्यो माहौलै छुट्टै खालको अब अर्को लोकगीत गाउँदाखेरि सुरज दाई राम्रो कपाल र दारीले तिमी राम्रो हे फुल बुट्टे सारीले लाइछौ बेसन हे लाइछौ बेसन चिन्न नि नसक्ने आइछ फेसन हे मान्छे राम्री हुनलाई हेर ल्याउनु पर्छ ए भाग्यमै लेखेर यसलाई छ बेसन चिन्न नि नसक्ने आएछ बेसन हे तिम्रै भाग्य हो राम्रो हुने त सुरज दाइस ए जान्छेउ र सुनिलाई छौ बेसन ए लाइछौ बेसन चिन्न नि नसक्ने रहेछ बेसन हे दाइ हो मेरो के भन्न खोजेको सुनिताले ए अन्तै छ रोजेको लाइछौ बेसन ए लाइछौ बेसन चिन्न नि नसक्ने रहेछ बेसन धन्यवाद भेरी गुड सब अडियन्सले पक्कै घर घरबाट ताली बजाएर यो बोल्न बन्द गर यसलाई कन्टिन्यू गर भन्ने पनि हाम्रो फेरि गीतमा बोल्ने चलन हुन्छ कि पक्कै पनि त्यसमा चाहिँ अलिक मेरो दक्षता नपुगेर चाहन्छु होइन तर हजुरलाई आज एकदमै राम्रो देखिनु भएको छ एकदमै अब सधैँभरि राम्रो तर पनि आज चाहिँ स्पेसल ढाकाको टोपी टोपीको कमाल टोपीको एकदमै राम्रो पक्कै पनि यो पहिचान नेपाली पनि छिर्न साथै मिल्न थालिहाल्छ भर्खर यही कुरामा मैले अर्को शब्द जोडेँ यो फेसनलाई फेसन भनेर भनिदिनु भयो होइन सो लोक भाकामा यो अङ्ग्रेजी शब्द या आयात शब्दहरूको प्रयोग कतिको उचित र न्यायपूर्ण हो सबैभन्दा पहिला त उचित होइन है प्रयोग सकेसम्म प्रयोग गर्नु अरू अङ्ग्रेजी शब्दहरू अरू भाषाभाषी भन्नु हाम्रो लोकगीतमा हाम्रो लोकको आवाज लोकमा जसरी बोलिन्छ बरु भाषा व्याकरणीय हिसाबले शुद्ध नहुन पनि सक्छ तर लवज जसरी बोलिन्छ त्यो ती शैलीहरूलाई अप्नाउनु लोकगीतको आफ्नो सुन्दरता हो त्यसको आफ्नो सुगन्ध पनि हो र अङ्ग्रेजी शब्दहरू प्रयोग त्यति राम्रो पनि सुनिँदैन र त्यो गर्नु त्यति उचित होइन तर कुनै कुनै शब्दहरू जसको नेपाली अर्थ लगाएर गीतमा प्रयोग गर्दा त्यो नेपालीमा पनि अझै भाष साहित्य हुने र त्यो हाम्रो चलन चल्तीमा चलिसकेका आगन्तुक शब्दहरू जसलाई चाहिँ हामी कोट भयो रेडियो भयो यस्ता शब्दहरू चाहिँ कहिलेकाहीँ कति राम्रो कोट लाएको झिल्के भनेर गाउँदा अब त्यो बेलामा होइन त्यो त टेबल कुर्सी कोटमा त होइन हजुर तपाईँको एउटा उदाहरणको लागि लय भाका नमिले तापनि मेरो दिलमा छ यहाँलाई वेलकम त भन्नु मिलेन त्यस्तो त्यो स्वागत भनेदेखि हो तर यहाँ वेलकम अशोभनीय तरिकाले अशोभनीय तरिकाले प्रयोग भएको त त्यो सुन्दा पनि कानलाई पनि कस्तो अप्ठ्यारो लागेर आउँछ नि तर त्यही कुराहरू फेरि एउटा एउटा जवाब त्यस्तो पनि त्यसले त्यो त्यस्तो शब्दहरूले गर्दा नै त्यो रुचाइदिएहरू पनि छ नि व्यावसायिक रूपमा हुनसक्छ लोकप्रियताका हिसाबले ग्रामरले चाहिँ त्यो ग्रामरले त्यो भन्दैन लोकगीतमा लोकगीतले त्यो खोज्दैन प्रकाशलाई के लाग्छ यसमा यहाँले पनि त्यस्तो शब्दहरू त उच्चारण भएको छ होला गलबन्दीकै कुरामा पनि त्यहाँ बिचमा चाहिँ सोच्यो होला सजिलै मान्छ कुन फिल्मको डाइलग हो एकान्छ भनेको छ होइन त्यो डाइलग त अङ्ग्रेजी शब्द भयो अनि आइहाल्छ अनि कस्तो पनि हुन्छ भने दाइ जस्तो लोकगीतहरू चाहिँ अब दाइहरू भएको बेलामा उहाँलाई अझै धेरै यसको अनुभव छ
जनजीवनसँग जोडिन्छ क्या. जस्तो हिजोको जनजीवन कस्तो थियो र आजको जनजीवन कस्तो थियो होइन. वास्तवमा लोकगीतहरू छुट्याउने हो भने त एक किसिमले मिडियामा आउने लोकगीतहरू रेकर्ड भएका लोकगीतहरू पहिले नै सकिसके. म त भन्छु साठी जब चाहिँ मिडियाको चलन आयो, जब रेडियो नेपालमा गीतहरू सुरुवात हुन थाले, अरू स्टुडियोहरू खुलेर चाहिँ गीतहरू रेकर्ड हुन थाले, पहिलाका अग्रजहरूले लोकगीतहरू गाएर सिद्धाइसके. किनभने ठाडी भाका भनेको एउटा मात्रै हुन्छ अरू हुँदैन, कौडा भनेको एउटा मात्र हुन्छ अरू हुँदैन, सालैजु भनेको एउटा भाका मात्र हुन्छ अरू हुँदैन. किनभने त्यो निश्चित भाकाहरू चाहिँ अलमोस्ट सकिसक्यो होइन. जस्तो त्यसपछिका व्युत्पन्न गीतहरू हामीले गर्ने भनेको चाहिँ त्यसैमा आधार बनाएर ए लोकगीत भनेको चाहिँ यस्तो खालकै हुँदो रहेछ, तिम्रो नै माया लाग्छ नि साईले भन्ने जस्तो लोकगीत हुँदो रहेछ है भन्ने सुनेर नै हामीले अब लोकगीत बनाउने हो. तर जब त्यतिखेर ती गीतहरू चाहिँ पोखराको चाहिँ कुनै गाउँमा गाइएका गीतहरू हुन् कि, मतलब त्यो जनजीवनसँग प्रत्यक्ष जोडिएको गीतहरू हुने भएको हुनाले अब हामीले त मोबाइलदेखि चाहिँ मोबाइलको गीत गाउनु पर्यो, रिङटोन कल ब्याक गर त्यो भनेर गीतै बुझ्दैन होइन. गीतै बुझेन भने त गाएको अर्थ भएन नि त. त्यही भएर अब फेरि राम्रो कन्टेन्टहरू चाहिँ, राम्रो गीतहरू चाहिँ तपाईँले अङ्ग्रेजी मिसाए पनि नेपाली मिसाए पनि राम्रो कुराहरू चाहिँ अवश्य त्यो मन पराइन्छ नै. अब स्पेसल लोकगीतैको लागि चाहिँ सकेसम्म नेपाली भाषा प्रयोग गरौँ भन्ने चाहिँ लाग्छ. तर चलन चल्तीका कतिपय गीतहरूलाई चाहिँ त्यसलाई कन्सिडर गर्न सकिन्छ जस्तो लाग्छ. सो मैले यहाँले भन्न खोजेँ भाका चाहिँ सीमित छन्, अब त्यसको शब्दहरू रमेशजीले एउटा किसिमले लेखिदिनुहुन्छ, यहाँले आफ्नोलाई सुन्दा. सो भाका हामीसँग निश्चित छ होइन, एक्स अमाउन्ट छ, शब्दहरू एक्स प्लस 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 जति पनि हुनसक्छ. सो कुन भाकाको चाहिँ अलिक मजा आउँछ जस्तो मलाई अघिको कुरालाई अलिकति जोड्न मन लाग्यो. लोकगीत भनेको हाम्रो लोककै गीत हो. जस्तो लोकले पचाएका शब्दहरू जुन चाहिँ युज टु हुने बोलीचालीमा ती शब्दहरूलाई चाहिँ हामीले त्यो गीतमा राख्दाखेरि चाहिँ त्यसलाई खासै हुन्छ नि. अब त्यसलाई जस्तो कि एउटा विकृति जन्ने शब्दहरूलाई चाहिँ हामीले प्रयोगमा ल्याउनु भएन, तर एउटा लोकले पचाएका र हिजो हाम्रो बाजे बराजुहरूको पालादेखि नै अब युज टु भएका शब्दहरूलाई चाहिँ हामीले प्रयोगमा ल्याउँछौँ होइन. र हजुरले भन्नुभयो चाहिँ कुन चाहिँ खालको भाका चाहिँ गाउँदाखेरि मजा आउँछ भन्नुभयो होइन. अब पूर्वेली पनि त्यस्तै खालको मिठो हुन्छ. अझ अब हामी सुदूरपश्चिम गयौँ भने देउडा गीतहरू होइन, त्यो सुन्दाखेरि त्यो तम्रा हाम्रा त्यो वर्डिङहरू नै उहाँहरूले बोल्ने तमलाई एकदमै चाहिँ राम्रो देखा हुन् होइन. ती शब्दहरू सुन्दाखेरि कस्तो मजा आउँछ. अनि त्यो गीत पनि छुट्टै खालको आफ्नो एउटा चाहिँ भनौँ न फ्लेभर छ. अनि पश्चिमेली गीतमा पनि त्यस्तै छ भने अब काँट क्षेत्रमा चल्ने काँठे गीत सुन्दाखेरि नाचौँ नाचौँ लागि नै हाल्छ. भनेपछि अब हामी एउटा कलाकार भएपछि हामीलाई चाहिँ सबै खालको गीतहरू सुन्छौँ, इभन रक पप आधुनिक होइन. त्यसले गर्दाखेरि अब लोकगीत त झन् मनपर्ने नै भइहाल्यो. त्यस्तै गर्दा सबै नै मनपर्छ. सो एउटा स्टेटमेन्ट छ, प्लिज करेक्ट मी, त्यसलाई मलाई सच्याइदिनु होला. मलाई चाहिँ के लाग्छ व्यक्तिगत हिसाबले भने लोक भाका दोहोरी आदि इत्यादि जति पनि हाम्रो यो रुट म्युजिक छ नि, त्यसलाई देशभित्र बसेका दर्शक श्रोताले भन्दा यहाँबाट बाहिर गइसकेपछि आफ्नो कामले गएकाहरूले चाहिँ अझ माया गर्छन् र उनीहरूको कारणले यो अझ धानिएको छ भन्ने पनि छ. मलाई चाहिँ त्यस्तो लाग्छ. त्यो त निश्चित छ. बाहिर तुलनात्मक रूपमा, तुलनात्मक रूपमा पनि के छ भने सुरजजी, एउटा के हुन्छ भने माछाको भुरा पानीमै, त्यसको सबै कुरा बर्थ पानीमै हुन्छ, पानीमै हुर्किन्छ, पानीमै उसको मृत्यु हुन्छ, एउटा जीवन जान्छ. त्यो जन्मेदेखि ऊ पानीसितै हेलमेल भइरहेको हुनाले उसलाई पानीको भ्यालु त्यति नहुनसक्छ जति बेला उसलाई बल्छीले बगरमा पछार्छ. अनि त्यसपछि छटपटाउँदा त्यो छटपटाउँदा उसको पानीको अभावमा हो. हामी यहाँ हामीलाई मादल सारङ्गी बाँसुरीका धुनहरू युज टु थिए. अब जता पनि बस्थ्यो अथवा हाम्रै घरमै झुन्नाएर राखेका थियौँ, हामीले चाँदा बजाउँथ्यौँ, पात बजाउँथ्यौँ, ती सबै कुराहरू त्यो बेला हाम्रो जनजीवनमा सधैँभरि थिए. जब हामी यहाँ त्यो छोडेर गइसकेपछि अनि हामीलाई चाहिँ त्यो प्यारो बढी लागेको त्यस्तो लाग्छ. त्यो पनि एकदमै, स्पेसली आर्टिस्टहरू तपाईँहरूले जब स्टेजमा पर्फर्म गर्नुहुन्छ एउटा नेपालको कुनै ठाउँमा गर्दा र मयौँ भने विकसित मुलुकको ठाउँमा गर्दाखेरिको त्यो दर्शकबाट जुन पाउने सम्मान चाहिँ मलाई मुख्य कुरा चाहिँ अघि दाईले भनेको कुरा चाहिँ राष्ट्रियतासँग जोडिन्छ जस्तो लाग्छ होइन. अब त्यहाँ गइसकेपछि त्यहाँ सबै कुरा छ तर आफ्नो देश छैन नि त होइन. अनि देश यहाँ देश छ अरू छैन भन्ने हुन्छ होइन. देश त छ नि, आफ्नो राष्ट्रियता त छ नि, आफू यहीँ माटोको भन्ने छ, यहाँ माटो छ, त्यहाँ सबै कुरा छ तर माटो छैन भनेपछि माटो मिस हुन्छ. माटोको कुरा हुन बित्तिकै फेरि गीतको कुरा हुन्छ, लोकगीतको कुरा हुन्छ. अनि अर्को सङ्गतको कुरा पनि होला जस्तो लाग्छ. विदेशमा चाहिँ कस्तो पनि हुन्छ भने जस्तो तपाईँ आफैले
अफ द रेकर्ड हामी कुरा गर्दाखेरि पनि मैले सानैबाट त्यो लोकगीत सुन्ने माहौलै भएन, वरिपरि कसैले सुनेन, घरमा कसैले सुनेन, होइन. त्यहाँ गएपछि चाहिँ त्यहाँ त बागलुङबाट पनि आएको छ, काठमाडौँको एउटा सम्पन्न परिवारको पनि गएको छ, होइन, हाम्रो गाउँकोले पनि एउटा आइलेट्स पास गरेर त्यहाँ गएको छ, तारा होइन, सबै छ. अनि तिनीहरू त्यहाँ बसेर अब एउटाले चाहिँ पप गीत सुन्ला, अर्को लोकगीत सुन्ला, ए कस्तो हुन्छ पप गीत भनेर अर्कोले फेरि चासो दिएर सुन्ला, अर्कोले ए लोकगीत सुन्ला, तपाईँ आफैले पनि अस्ट्रेलिया गएर गलबन्दी सुने भन्दै मतलब त्यो खालको एउटा सङ्गतले पनि माहौलले पनि त्यहाँ चाहिँ त्यो मिक्सअप हुन्छ नि, संस्कृति पूर्वको पनि छ त्यहाँ, सुदूरपश्चिमको पनि छ, सबै त्यहाँ एकै ठाउँमा हुने माहौलले पनि सायद हाम्रा सङ्गीतहरू, इभन लोकगीत मात्र होइन अन्य गीतहरू पनि, अब जस्तो हाम्रै गाउँमा पहिला भन्ने नै हो भने चाहिँ अरू गीतहरू सुनिन्थेन, होइन, जब मिडियाको प्रभाव बढ्न थाल्यो, विदेशबाट आउने मान्छेहरू आउन थाले, उनीहरूले अन्य अन्य किसिमको सङ्गीतहरू लिएर आउन थाले, अनि अहिले चाहिँ रक पप सुन्ने, ऱ्याप सुन्नेहरू पनि हाम्रो गाउँतिर हुनुहुन्छ. मतलब त्यो चाहिँ सङ्गतले, साथी सङ्गतले पनि हो जस्तो लाग्छ. मेन कुरा चाहिँ दाइ राष्ट्रियता नै हो जस्तो लाग्छ विदेशमा चाहिँ, त्यो माटोको गन्ध, माटोको माया गाढा भएको हो. कस्तो रेस्पोन्स आउँछ विदेशमा जाँदाखेरि? एउटा कन्सर्ट इमेजिन गरौँ, काठमाडौँमा गरेर या कुनै अरू ठाउँमा भनौँ, बिर्ता मोड, झापा, थरान, जता भए पनि, र एउटा मेलबर्नमा विदेशमा गएर चाहिँ स्टेजमा गइसकेपछि त्यो दर्शकहरूबाट पाउने त्यो आफ्नोपन कतिको कनेक्ट हुन्छ? तर कस्तो भने, एउटा मेरो अनुभवमा चाहिँ मैले नेपालमा पनि धेरैवटा जिल्लाहरूमा टुर गर्न पाएको छु, आफूलाई भाग्यमान ठान्छु. सुदूरपश्चिमतिर जानुपर्छ, यस्तो क्राउडहरू हुनुहुन्छ नि, होइन, जुन माया चाहिँ त्यो साँच्ची नै त्यो यादगार नै रहने, फेरि जान पाए हुन्थ्यो, दसौँ पटक जाँदा पनि होइन, यो वर्ष पनि जान पाए हुन्थ्यो भन्ने नै लाग्छ. नेपालमा पनि कमी त छैन, हामीलाई दिने माया उत्ति नै हो. तर विदेशमा चाहिँ के हुन्छ भने, एउटा भाइको गीत छ, किन्न त पाइन्छ हावा एसीको, पानी फ्रिजको, तर तिर्सन नामेटिन्न गाउँ बेसीको, होइन. के हुन्छ भन्दाखेरि, अब एउटा जन्मभूमि छोडेर कर्मभूमिमा जाँदाखेरि चाहिँ पक्कै पनि मिस हुन्छ नि त धेरै कुराहरू, झन् अब काम हुन्छ, अनि उहाँहरूलाई चाहिँ अब वर्षमा एकचोटि तिज मनाउँदाखेरि अथवा दसैँ तिहार होइन फेस्टिभलमा आफ्नो नेपालबाट कलाकारहरू आउनुहुँदाखेरि उहाँहरूसँगै हाम्रो गीत सङ्गीतमा उहाँहरू रमाउन पाउँदाखेरिको त्यो क्षण, उहाँहरूलाई जति गर्व महसुस हुन्छ त्योभन्दा बढी हामीलाई पनि हुन्छ, होइन. र उहाँहरूले दिने त्यो माया, अनि उहाँहरूले यस्तो चाहिँ एउटा ट्रु फ्यान हुनुहुन्छ कि इभन हुन्छ नि, अब स्टेजमा गएर तिजको बेलामा माइक मात्र लिएर उभिएर ल नमस्कार अब म मेरो प्रस्तुति यहाँहरूलाई सुनाउँछु, सबैले नाचेर साथ दिनुहोला है मात्रै भने पुग्छ कि, माइक उहाँलाई दिए हुन्छ कि इभन एभ्री वर्डिङहरू उहाँहरूलाई कन्ठस्थ, बरु मलाई नै थाहा हुँदैन क्या, होइन, बिर्सिन्छु. अनि भनेपछि मेरो अस्ट्रेलियामा धेरै राम्रो राम्रो मोमेन्टहरू, मेमोरिजहरू छ, अनि त्यस्तै गरी जापानमा, र यस्तो भइसक्यो कि सुनिता, जापान र अस्ट्रेलिया त मेरो एउटा माइती जस्तै भइसक्यो है. म चाहिँ 15 वर्ष, लगभग 15-16 वर्ष भयो होला म साङ्गीतिक क्षेत्रमा लागेको, म 12-13 वर्ष चाहिँ कन्टिन्युस लिने क्या, एभ्री इयर गइरहेको छु के, भनेपछि त्यो उहाँहरूको माया हो नि त, होइन, त्यसले गर्दाखेरि यहाँको मेहनत पनि हो, किनभने एउटै गीतले सधैँ त हुँदैन, यहाँले पनि आफूले आफूलाई ग्रो गर्नुभएको छ. अझ कुराकानी गरौँ न, अहिलेको लागि एउटा छोटो विश्राम लिउँ होला. सो गोइङ फर येट अनदर ब्रेक, इनफ्याक्ट आजको लागि फर्स्ट कमर्सियल ब्रेक, बी राइट ब्याक. दिस इज स्टिल सेल्फ रिप्रेजेन्ट इज माई सो सिजन 3, बी राइट ब्याक. वेलकम ब्याक, स्वागत यहाँहरूलाई पनि. थ्याङ्क यू. अरू विधाको गीतमा शब्द कोर्दा जो र लोक भाका र दोरीसँग जोडेर शब्द कोर्दाखेरि केही भिन्नता छ शब्द कोराइमा? बग्ने त भावनामै हो, अब यथार्थता, यथार्थ र कल्पनामा डुब्नुमा चाहिँ फरक छ भोगाई. अब गाउँबाट आएको हुनाले, त्यो परिवेश, रोधीको परिवेशबाट आएको हुनाले,
दोहोरीतिर हामी यसरी कुरा गरे जस्तै बोल्न सक्छौँ गीत लेखनमा. तर अब सुगम सङ्गीतहरू चलचित्रका सङ्गीतहरूको एउटा कथाभित्र बाँधिनुपर्ने र छोटो स्ट्यान्जाहरूमा चाहिँ धेरै कुरा अटाउनु पर्ने हुनाले त्यसमा अलिकति हामीलाई आफू खेलिरहेको पौडिरहेको पोखरी जति सजिलो त हुँदैन. र मलाई मेरो व्यक्तिगत कुरा चाहिँ लोकगीत गर्नेहरूले लोकगीतलाई गीत नै नभन्ने रचना नै नभन्ने लोकगीतमा यति धेरै भास्ट साहित्य हुन्छ त्यसले कस्तो मर्म बोलेको हुन्छ त्यसलाई त्यति महत्त्व नदिएको देखेर नै मैले सुगम सङ्गीतहरू पनि लेखेको हो. हामीले सुगम सङ्गीत पनि लेख्न सकिन्छ चलचित्रहरू पनि गर्न सकिन्छ भनेर मैले आफूलाई चाहिँ त्यो प्रमाणित गर्नको लागि हामी लोकगीत गर्नेहरू केवल यो क्षेत्रमा मात्रै सीमित छैनौँ हामीसित त्यो खालको वाइड थिङ्किङ पनि छ भन्ने सोचलाई प्रमाणित गर्नका लागि चाहिँ मैले सुगम सङ्गीत र चलचित्र लेखन चाहिँ सुरु गरेको हुँ. ओके चलचित्रबाट आजकल निकै अफर आउँछ अरे यहाँहरूलाई. पहिला चाहिँ लोक गायिका गायकहरूलाई खासै त्यति व्यवस्था गरिने चलन थियो. एक दुईवटा चलचित्रमा त्यो देखेपछि बल्ल मर्म बुझेर यहाँको महत्त्व बुझेर चलचित्र निर्देशक निर्माताहरूले चाहिँ एक ताका थियो जहाँ चाहिँ एउटा आइटम नम्बर के छ यसमा भन्ने चलन थियो. हजुर आजकल चाहिँ कुनै पनि चलचित्रमा जतिसुकै अर्बन सेन्ट्रिक चलचित्र भए तापनि ड्रिम सिक्वेन्स राखेर भए पनि एउटा लोक भागाको चाहिँ के छ भन्ने चलन छ कतिको सत्यता छ. एकदम सत्य हो यो. हो पहिला यहाँ नै जानुहुन्थ्यो लौ न हेर सुनिदिनुहोस् हेरिदिनुहोस् भन्दाखेरि आजकल उहाँहरू तपाईँको घर अगाडि लाइनमा हुनुहुन्छ समय तपाईँहरूले दिनुहुन्न फोन उठाउनुहुन्न. पक्कै पनि हिजोको दिनमा हामीले अनुरोध धेरै गऱ्यौँ होइन होइन अब यो हे चाहिँ काट्न मिल्दैन भन्ने खालको पनि क्वेसन आउँथ्यो त्यति बेला. ओके एकैछिन रोकिहाले हे किन हुन्छ म तिनैजनालाई पहिला म यहाँका फेरि आउँछु. यो हेबाट भन्दाखेरि मैले चाहिँ के बुझ्छु भने हे भन्दा चाहिँ त्यो मुडमा आएको भन्ने बुझ्छु एउटा भाका पढ समात्यो नि त र त्यसको साथसाथै दोहोरीमा स्पेसली किनभने त्यसपछि केही सोच्दै पनि हुन्छ अनि दिमाग चलि पनि रहेको हुन्छ त्यसपछि उच्चारण पनि होइन त्यसलाई ब्यालेन्स गर्नलाई चाहिँ हेबाट सुरु भयो सबैभन्दा पहिला कतिपटक चाहिँ हेको केसले हाम्रो धेरैचोटि धेरै साथीहरूसित मनमुटाव जस्तो होइन हामी डिबेट पनि गऱ्यौँ कसै कसैले हे हे भन्दाखेरि हामीलाई होचाएको फिल पनि गऱ्यौँ हामीले कतिपय साथीहरूले त्यस्तो बेला बेलामा फलानुले हे भनेर लोकदोरी गायकलाई हेप्यो होइन कतिपय सिरियलहरूमा पनि प्रयोग भए त्यो बेला चाहिँ कुराहरू आएको थिए. वास्तवमा के हुन्छ भने दोहोरी प्रतियोगिता दोहोरी पनि प्रतियोगिता भएको हुनाले एउटा खेल हो जसरी रनिङमा अन योर मार्क हुन्छ त्यो हे चाहिँ हाम्रो अन योर मार्क हो गेट सेट हो त्यो हे अनि त्यसले के गर्छ भने हामी रोदीबाट आएको कल्चर हो नि त यो बाजा आफैले मादल पनि मुसार्दै त्यसलाई आफूलाई चाहिँ तयारी गर्दै हे गर्ने. अर्को कुरा हामी दोहोरी चाहिँ मासमा गाउँछौँ त्यहाँ एउटा गीत सकेपछि हल्ला सुरु हुन्छ अनि त्यो मासलाई कन्ट्रोल गर्न त्यसलाई कन्सन्ट्रेट गर्नको लागि हे गरेपछि अरू के भन्छ अब स्टार्टेड अब उसले सुरु गर्यो भन्ने भएपछि अरू चुप लाग्छ त्यो कन्सन्ट्रेट गर्नको लागि त्यो क्राउडलाई साइलेन्स गर्नको लागि पनि हे हा गरेर यसो गरेपछि ल अब सुरु हुँदैछ अनि फेरि जस्तै गलबन्दीमा सुन्नुहुन्छ नि कति प्रयास गर्नुपर्छ एउटा महिलालाई गीत फर्काउनको लागि पुरुषले दुई तिनचोटि घोज्छ उसले कति भन्छ मन परेन कि अथवा मलाई तिमी सुहाउँदो मानेनौ कि होइन उठेर गयो भनेपछि बल्ल बल्ल उसले गएको छ नि त त्यो बेलासम्म उसलाई गाउनको लागि उसले त्यति मिहिनेत गर्छ त्यो आवाज निस्कनको लागि धेरै मिहिनेत लाग्छ. त्यसले गर्दा आफूलाई तयारी बनाउनका लागि पनि त्यो मासलाई आफूतिर कन्सन्ट्रेट गर्नका लागि पनि अनि त्यो तयारी हो त्यसले गीत सोच्नका लागि पनि सहयोग गर्छ केही समय हे गरेर तयार गर्नु पनि किनभने दोहोरी भनेको त हेरेर त्यहीको परिप्रेक्ष्य त्यहीको परिवेशमा गाउने गीत हो नि त्यसले गर्दा त्यो एकदमै दोहोरीको दोहोरी गायनको यति सुन्दर पक्ष हो त्यो हे चाहिँ तर हामीले चाहिँ मलाई चाहिँ फेरि त्यसको महत्त्व त्यही लाग्छ चलचित्रसँग थियो हजुर त्यही त अब हामी चाहिँ ल है म तयारी भएँ अब रेडी छौ नि सबैजना सुन्न नाच्न अथवा दोहोरी गाउँदै केटा छ भने तिमी तयार छौ नि भन्नलाई चाहिँ त्यो भनिएको हो. अनि त्यो कतिजना अहिलेको अब उहाँहरू एकदमै अहिले मुभी क्षेत्रमा इस्टाब्लिस र धेरै सिनियर पनि हुनुहुन्छ र चर्चित पनि हुनुहुन्छ उहाँहरूले होइन सुन्ताजी यो हेको ठाउँमा ए भन्दा चाहिँ के हुन्छ भनेर पनि भन्नुहुन्थ्यो होइन त्यो टुरहरूमा जाँदाखेरि. अनि हाम्रो धेरै समकालीन हाम्रो साथीहरूको एकदमै नराम्रो उहाँहरूसँग मनमुटाव पनि भयो धेरै फाइट पनि गऱ्यौँ तर आज आएर एट द एन्ड के भयो त भन्दाखेरि एउटा हामीलाई एउटा गर्व किन लाग्यो सुरज सिंह ठकुरीले जगिङ गर्दाखेरि गलबन्दी सुन्ने यो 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 जगिङ मात्र हैन सुन्ताजी दौडिदै दौडिदै नराम्रै फ्याफ्या भनेर दौडिदै त्यो समयमा पनि एउटा गलबन्दी लगायत अन्य लोकगीतमा एउटा चाहिँ
भनौँ न मोह जाग्नु र नेपाली चलचित्रमा जस्तो भनौँ न छक्का पन्जाबाट नै हुन त पहिला पनि पुरानो गीतहरूमा लोकगीतहरू धेरै थिए तर अहिले बिचमा चाहिँ के ट्रेन्ड थियो भने होइन लोकगीत चाहिँ राख्नुहुन्न लोकगीत भनेको एउटा गाउँमा जन्मि गाउँलेहरूले मात्रै सुन्ने अब पाखेहरू भन्ने एउटा त्यो खालको संस्कार थियो भने लोकगीत हिजो गाउँबाट सहर बजार भएर अहिले अन्तर्राष्ट्रिय रूपमा लोकगीतले सुनिता दुलाललाई पनि वर्ल्ड टुर गराएको छ भने सुनिता दुलालले पनि लोकगीतलाई सँगसँगै वर्ल्ड टुर भइरहेछ होइन त्यसले गर्दाखेरि एकदमै गर्वको कुरा हो र लोकसङ्गीतप्रति जति पनि एउटा कुनै वर्ग छैन क्या अहिले बच्चाहरूले पनि उत्तिकै रूपमा मन पराइदिनु भएको छ युट्युबमा हेर्नु होइन जस्तो तिजको गीतहरूमा हजुरको 3-4 वर्षको नानीहरूले पनि कस्तो राम्रोसँग नाचेर गाएर राखिरहेको हुन्छ भने एउटा चाहिँ यङस्टरहरूदेखि लिएर हजुरको चाहिँ आमा बुवाहरूदेखि लिएर सबैजनाले चाहिँ उत्तिकै रूपमा यसमा अहिले एउटा जुन झुकाव छ र अझ हाम्रो नायक नायिकाहरूले पनि अहिले चाहिँ ए लोकगीत चाहिँ एउटा चलचित्रमा भयो भने अझै बेस्ट हुन्थ्यो है अझ त्यो टाइपको त्यो प्याटर्नको राख्न पाए हुन्थ्यो नि भन्ने खालको होइन सल्लाह सुझावहरू आउँदाखेरि चाहिँ त्यो पनि गर्व लाग्छ किन भन्दाखेरि हिजो एटलिस्ट उहाँहरूको एउटा त मानसिकता त फेरियो नि लोकगीतप्रति हेर्ने एउटा दृष्टिकोण त चेन्ज भयो नि भन्ने कुरामा चाहिँ मलाई गर्व लाग्छ र मलाई आफूलाई चाहिँ मलाई कहिले पनि न हिजो मलाई रिग्रेट थियो म लोकगीत सङ्गीतबाट मैले स्टार्ट गरेँ भनेर र न मलाई आज छ न मलाई भोलि हुन्छ म सदैव नेपाली लोकगीत सङ्गीत नेपाली तिज गीत अनि नेपाली साडी पोसाक होइन यसलाई म सदैव आफू रहन्जेलसम्म म बचाइ नै रहनेछु मेरो सक्दो आफ्नो तर्फबाट र त्यसको लागि हाम्रो चाहिँ रमेश दाई अहिले दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ म पनि यसै वर्ष मात्रै मनोनीतमा चाहिँ केन्द्रीय सदस्यमा छु हाम्रो भाइ त्यहीँ हुनुहुन्छ र हामीले एकदमै लागि पनि रहेछौँ र अब यो कोरोना चाहिँ अलिकति साम्य हुन बित्तिकै हामी एकदमै लोकगीत सङ्गीतलाई अझै कसरी जगेर्ना गर्न सकिन्छ योभन्दा माथि अझै यसलाई विकास र प्रवर्धन गर्नको लागि हामीले राज्य पक्षबाट के गर्न सकिन्छ भन्ने कुरा चाहिँ अझै हामी छलफल गर्ने नै छौँ र त्यसको लागि चाहिँ हजुरहरू जस्तो एउटा बौद्धिक लेभलको मान्छे होइन को पनि हामीलाई साथको एकदम जरुरी छ लेभल चाहिँ थाहा भएन साथ चाहिँ मिल्छ पक्कै पनि ओके प्रकाश जी आगे म कुनै अर्को विधाको गीत गाउनु मन लागेन त्यो माहौल नै भएन दाइ जस्तो तपाईँ यहीँ काण्ड जन्मिनु भयो होइन तपाईँले सानोमा के गीत सुन्नुभयो मतलब वरिपरि के गीत बस्थ्यो त्यतिखेर भनेको कलकत्ते कहीँ हो त्यो सुनिन्थ्यो हामी चाहिँ मैले चाहिँ रेडियोमा अथवा टेप रेकर्डमा कुनै गीतभन्दा पहिला मेरो हजुरबाले भजन गाएको मैले सुने होइन मेरो छिमेकमा पञ्चे बाजामा नाचेको सुने होइन मेरो आमाहरू तिजमा तिज भाका गाएको सुने अनि कसैको बिहे हुँदा आमाहरू गएर रत्यौले गाएको सुने मतलब म जन्मदै एउटा खालको त्यो लोक परिवेशमा हुर्केँ सम्भवतः म जन्मेको खुसीमा नै मेरो घरमा भजन गाइयो होला सायद त्यस्तो कल्चर छ हाम्रो तर त्यही भनिरहँदा सधैँ दाल भात खाइरहेको बेलामा ला र ल मोमो खा भन्दा त्यो मोमो मिठो त हुन्छ नि किनकि एउटा नयाँ टेस्ट त्यही भएर होइन मैले बिचमा गरेँ जस्तो ब्याटल आउँदै थियो त्यो ब्याटल कतिको न्यायपूर्ण थियो भन्ने पनि अर्को एउटा प्रश्न हो होइन त्यसले नयाँ परिमार्जित त गर्यो त्यो युट्युबमा हिट पनि भयो भाइरल पनि भयो तर त्यो के त्यो मोड हो त हाम्रो लोक भाकाको होइन त्यो एकदमै लोक भाका थिएन होइन म हामीले भनिहाल्यौँ हामीलाई हाम्रो पुस्ता चाहिँ के छ भने दाइ जस्तो समय अलिकति ऊ हुँदैछ क्या मतलब एउटा समयबाट अर्को समयमा जस्तो हिजोको जीवनशैली हिजोको परिवेश जस्तो आजको परिवेश छैन नि हिजोको पुस्ताले सोच्ने जस्तो आजको पुस्ताले सोचेको छैन नि होइन आज संसारको स्पिडसँग संसारको गतिसँग अगाडि बढिरहेको छ कि यस्तो यस्तो कुरा गर्न त सरी टु से होइन तर कस्तो भने एउटै मान्छेले अहिलेको पुस्ताले चाहिँ बिहान अलिक छिटै निद्रा खुल्यो भने उसले भजन सुनेर बस्न पनि सक्छ 1.5 घन्टा होइन एट द सेम टाइम उसलाई रातिसम्म निद्रा लागेन र ऊ एक्लै छ भने उसले चाहिँ कुनै एउटा वयस्क चलचित्र हेरेर पनि ऊ निदाउन सक्छ होइन एउटै समयमा चाहिँ उसले म आफै पनि आनी छोइङ डोल्माको शान्त तरिकाको गीतहरू सुनेर पनि कहिलेकाहीँ निदाउँछु कहिलेकाहीँ मलाई माइली साइरसको उत्तेजक प्रस्तुति हेरेर पनि रमाइलो गर्न मन लाग्छ होइन अब म चाहिँ राम्रो तरिकाले पढ्नुपर्छ है भन्ने कुरामा पनि विश्वास राख्छु होइन फिल्म हेर्नु हुँदैन है भन्ने कुरामा विश्वास राख्दैन हाम्रो पहिलाको पुस्ता चाहिँ यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन यो गर्नुपर्छ त्यो लाइन कोरिन्थ्यो अहिले चाहिँ प्र्याक्टिकल छ अहिलेको पुस्ता चाहिँ यो पनि गर्नुपर्छ राम्रोसँग पढ्नुपर्छ है तर चलचित्र हेर्नु हुँदैन भन्ने कुरामा चाहिँ म विश्वास
डिस्टेन्स राख्दिनँ होइन पक्कै पनि मैले चाहिँ आफ्नो घरमा आफ्नो प्राइभेसी राख्नुपर्छ मैले कसलाई पस्न दिने कसलाई पस्न नदिने भन्ने प्राइभेसी राख्नुपर्छ तर चाहिँ कोही मान्छेलाई चाहिँ जातकै आधारमा पस्न दिनु हुँदैन भन्ने कुरा चाहिँ म मान्दिनँ है भन्ने सोचाइ चाहिँ हाम्रो पुस्ताले राख्छ र राख्नुपर्छ जस्तो लाग्छ सो त्यो सोचाइसँग ऊ गर्दाखेरि मलाई लाग्छ लोकदोरी गोलबन्दी पनि उत्तिकै जरुरी थियो ब्याटल पनि उत्तिकै जरुरी थियो किनकि मलाई त्यो नेपालको एउटा अस्ट्रेलियामा त्यहाँ क्लब जाने रमाइलो गर्ने बारमा गएर बियर खाने कुनै केटा घरमा आएर व्रत बन्द गऱ्यो भने टुप्पी राखेर काट्छ क्या अनि एक छाक भोकै बस्छ छाक बार्छ भनेको मतलब उसले आफ्नो त्यो कल्चरसँग आफ्नो एउटा पुरानो आफू जन्मेको हुर्केको आफ्नो त्यो कल्चरलाई उसले फ्यासनको रूप दिएर त्यो पनि छ अनि त्यो संसारको ट्रेन्डसँग पनि अगाडि बढ्छ हाम्रो पुस्ता चाहिँ यो कुरामा अलिकति विवादित छ जस्तो लाग्छ मलाई ओके भएर दाइहरूसँग कहिलेकाहीँ म झगडा गर्छु किन हामीले किन ब्याटल गर्नु नहुने हाम्रो पुस्ता त्यही सुन्छ त होइन तपाईँहरूको समयमा लोकगीत मात्रै सुन्ने थियो त्यही गाउनु भयो भनेर म कहिलेकाहीँ झोकिन्छु पनि अब कुरा गरौँ पार्सियलिटीको है स्पेसली महिला र पुरुष मलाई लाग्छ लोक भाका दोरी मात्रै होला जहाँ पुरुष र महिला सँगसँगै गइरहेछ त्यसको लागि चाहिँ तपाईँहरू जस्ता सबै स्रष्टाहरूलाई म सम्मान गर्न चाहन्छु थ्याङ्क यू किनभने अलिकति मेन स्ट्रिम म्युजिकमा पनि कम्पेरिटिभली मेल फिमेल धेरै सिङ्गरहरू मेल सिङ्गरहरू धेरै फिमेल सिङ्गर अलिक तुलनात्मक रूपमा कम त्यसै गरी फेरि विवाह भएर आफ्नो दैनिकीमा छिरिसकेपछि उहाँको व्यवहार अर्कै हुन्छ त्यसपछि फेरि त्यो भने जस्तो टाइममा रेकर्डिङ कन्सर्ट जान नपाउने हुन्छ तर लोक भाकामा चाहिँ मैले के रियलाइज गरेँ भने दुवै जेन्डरलाई कति मिठो तरिकाले लगिदिइरहनु भएको छ र इनफ्याक्ट दुईवटा केटाको दोहोरी त कहिले हुँदै हुँदैन दुईवटा केटीको दोहोरी पनि दुर्लभै होला सो त्यो कारणले गर्दा दोहोरीको कारणले गर्दा पनि महिला र पुरुषको त्यो ब्याटलले गर्दा नि दुइटै सँगसँगै गयो 50-50% दोहोरीमा त्यो खेल भएको हुनाले फुटबलमा 11 प्लेयर खेले जस्तो हाम्रोमा पनि अब केटा जति भयो केटी उति नै चाहियो टिम बनाउन ठुलो ठुलो इभेन्टहरू आयोजना गर्दा कम्पिटिसन गर्दा पनि 50 केटाहरू उपस्थित भएको ठाउँमा 50 केटीहरू नै उपस्थित हुनुपर्छ नै त्यसले गर्दा त्यो उत्पादनको हिसाबले पनि कलाकारहरू दुवै जेन्डरको चाहिँ बराबरै छ ओके सो अहिलेको लागि अर्को एउटा ब्रेकतिर लागौँ होला सो लेडिज एन्ड जेन्टलमेन गोइङ फर गेट अनदर कमर्सियल ब्रेक बी राइट ब्याक दिस इज इन्ट्रेस्टिङ फेरि स्वागत तस्विरहरूतिर जानुभन्दा अगाडि मेरो एउटा प्रश्न ममा क्षमता छ छैन त्यो अर्कै कुरा होला बिस्तारै उमेर बढ्दै गएपछि मलाई लोक भाकाप्रति मेरो मोह बढ्यो अरे होइन त्यसको लागि त्यो इनबिल्ट हुनुपर्ने हो जन्मजातै हुनुपर्ने हो कि यदि म लोक भाकासँग जोडिन चाहेँ म त्यो सङ्गीत सिक्न चाहेँ त्यो शब्द चयनहरू सिक्न चाहेँ या रचनाहरू सिक्न चाहेँ भने कुनै एउटा विद्यालयको रूपमा कुनै छ त्यस्तो चिज जहाँ चाहिँ गएर सुरुवात मेटालिकाबाट सुन्नु गरे तापनि 18 बल्ल बुद्धि पलाएर लोक भाका रहेछ नि त मेरो त माटो भनेको म अब सिक्न चाहन्छु भन्दा त्यस्ता युवाहरूको लागि केही छ जुन चाहिँ जहाँ गएर चाहिँ लोक भाका साँच्चैकै सिक्ने बेसिक्स अफ लोक भाका सुरजी के छ भने लोकगीत भनेको राष्ट्रकविले भन्नुभएको छ कि हिमालको छाया मुनि पानीको मूल नफुट्ने कुनै थलो छैन लोकगीत गाउन नसक्ने कुनै नेपालीको गलो छैन भन्नुहुन्छ हामीले प्रस्तुति गरौँ या नगरौँ होइन गुनगुनाउँदा लोकगीत गाउन सकिन्छ अब राम्रो एकदमै एक्सलेन्ट नहोला तर काम चलाउ हामीले लोकगीत गाउन किनभने हामी आमाकै काखमा आमाले लोहरी गाउँदै भुलाएकै सङ्गीतबाट हुर्किएको हुनाले लोकगीतको विषयमा लोकगीत राम्रो गाउन नसके पनि लोकगीतलाई धान्न सकिने हामी रमाइलो गर्नका लागि लोकगीत गाएर रमाइलो गर्न सक्छौँ तर दोहोरी त खेल प्रतियोगिता पनि भएको हुनाले यसलाई नियमबद्ध तरिकाले हामीले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान मार्फत यसलाई प्रतियोगितात्मक रूपमा वार्षिक रनिङ सिल्डका रूपमा नै प्रयोग गरिरहेछौँ हामीले रनिङ सिल्ड खुल्ला राष्ट्रिय स्तरको दोहोरी गीत गर्छौँ अब त्यो गाउनका लागि चाहिँ प्र्याक्टिस चाहिन्छ पहिलो कुरा अलिकति अब गड गिफ्टेड एउटा क्षमता गीतमा लयमा शब्दलाई छन्दमा राखेर राइमिङ मिलाएर मिटर मिलाएर त्यसको बार मिलाएर फेरि भाकामा उत्ति बेलै
विदिन 30 सेकेन्ड त्यसको रिप्लाई गर्नु त्यो चाहिँ अब दोरी चाहिँ म अलिकति असम्भव देख्छु लोक भाका छ तार्न सक्छु मेरो बाङ्गी त म पनि गर्न सक्छु तर जब दोरीको कुरा आउँछ मैले हात जोड्न बाहेक विकल्प छैन हजुरलाई एउटा प्रश्न गीतबाट भन्यो भने तपाईँमा उत्तर त आउँछ नि तर त्यो गीतबाट भन्नलाई गाह्रो हुने नै हो त्यो त्यसलाई गीत कसरी बनाउने त भन्ने कुरामा चाहिँ हामीले प्र्याक्टिस गऱ्यो भने केही हुन्छ आजको भोलि हुने होइन त्यो वर्षौँको तपस्या हो त्यसलाई थ्योरिकल्ली पनि अनि गाउँदै पनि जानुपर्छ केही समय दोरी साँझ धाउनुपर्छ रोधी घर जानु पर्यो होइन हातमा मदिरा लिएर त्यो त्यसले ऊर्जा दिन्छ नि अलिकति केही चित्रहरू छ यहाँसँग जोडिएका मेम पनि थियो यो ट्रोलहरू थुप्रै बनाएको थियो लोकगीत नसुन्नेलाई सुन्ने गराउने मान्छे यिनै हुन् भनेर खुसी लाग्छ जस त्यो समयमा धेरै नै ट्रोलहरू बने अब समत लोकगीतको विषयमा बनेका धेरै ट्रोलहरू हुन् मलाई म आत्तिएको थिएँ दाइ होइन जस्तो म ब्याटलहरू गर्नु ऊ गर्नु पनि आत्तिएर हो कि म मेरो पुस्ताले मलाई चिन्दैन भने त म मेरो युग बाँचेको त मलाई मजा आएन नि त होइन म कलाकार भएको त मलाई मजा आएन नि त भनेर नै मैले ब्याटल दुनियाँ गरेँ तर गलबन्दीबाट चाहिँ त्यो पुस्ताले चाहिँ पनि एप्रिसिएट गर्यो त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ यो हेर्दाखेरि चाहिँ यस्तो अनुहार पनि रुचाइयो जस्तो लाग्छ होइन अनुहारतिर त कसैको ध्यानै गएको छैन भाका के हो अब के हुन्छ होइन कहिले उहाँ उठ्छिन् उहाँले उत्तर दिन्छन् दिन्छन् दिदिन्न दिन्न भन्दै तपाईँको कति भइसक्यो कति मिलियनले हेरिसक्यो 40 मिलियन भयो 40 मिलियन भयो त्यो तुल चान्चुनी कुरा होइन है यहाँ आउने हो बस्ने हो म त्यहाँ बसेको थिएँ तपाईँ कार्यक्रम पनि म भन्दा राम्रो चलाउनुहुन्छ त्यस्तो होइन त्यो चाहिँ होइन राम्रो चलाउनु म दिउँसो दिउँसो तपाईँको कार्यक्रम हेर्थेँ धन्यवाद गीत सङ्गीतको लागि होइन तपाईँको लागि लाग्नेता रूपमा नलिनु होला लिँदा पनि फरक पर्दैन सो कार्यक्रम प्रस्तुता गायिका सबै भूमिकाहरू हेर्दाखेरि जीवन जुन दिशा लिइरहेछ जुन अगाडि बढिरहनु भएको छ खुसी लाग्छ आफूले गरेका उपलब्धिहरू घर परिवारहरू खुसी छन् गर्व गर्छन् एकदमै खुसी छु म चाहिँ अब योभन्दा यति धेरै दर्शक श्रोताको माया पाएर पनि म असन्तोषी नै भएँ भने त मलाई त हुन्छ नि भगवान्ले तँलाई अर्को जुनीमा चाहिँ म अलिक कम गरेर पठाउँछु भन्नुहुन्छ होइन म एकदमै खुसी छु मेरो परिवार पनि धेरै खुसी हुनुहुन्छ एकदम सपोर्टिभ हुनुहुन्छ मेरो परिवार होइन र मलाई यो यो फोटो देखेर चाहिँ कस्तो त्यो इमेज च्यानलमा जुन बेला मैले उकाली ओह्राली प्रोग्राम चलाउँथेँ यति धेरै चाहिँ मेरो त्यो कलरहरू हुन्छ नि मेरो फ्यान्सहरू हुनुहुन्थ्यो कि अनि जहाँ गए पनि इभन त्यो त्यो बेला मेरो खासै धेरै पनि गीतहरू चाहिँ आइसकेको थिएन 2-3 एल्बम मात्रै आएको थियो अनि म 2010 अमेरिकामा प्रोग्रामको लागि अफर आएको थियो अनि मैले अर्गनाइजरलाई नै भने होइन म नआउँ होला योपालि किन मेरो प्रोफाइल त्यति राम्रो पनि छैन फेरि भिजा देला त भनेको थिएँ कि अनि जब म अमेरिकन एम्बेसीको त्यो भित्र गेटबाट त्यहाँ हाम्रो सेक्युरिटीमा गएँ सेक्युरिटीदेखि नै मलाई सबैजनाले हो दिदी अब किनकि सबैजनाले दिदी भन्ने होइन अनि दिदी हजुर आज यहीँ प्रत्यक्ष देख्न पायौँ हामी त एकदमै हजुरको रेगुलर त्यसपछि भिजाको क्वेसन सोध्नेलाई मैले यस्तो पोतेकोमा तिलहरी राखेर त्यो इयररिङ अलिक युनिक टाइपको नेपाली नै टिपिकल लगाएर गएको थिएँ सुरुमै उहाँले सुरुमा उहाँको क्वेसन थियो मलाई तेरो एकदमै त्यो कानमा लगाएको त्यो इयररिङ्स एकदम राम्रो लाग्यो भनेर भनेपछि अनि मैले भिजा पनि फाइनली पाएँ र मलाई त्यो भिजा भन्दा पनि सबभन्दा एउटा खुसीको क्षण चाहिँ कहाँनिर भयो भने मैले चलाएको त्यो प्रोग्राम चाहिँ जुन एउटा सेक्युरिटीमा बस्ने दाइहरूले त्यस्तो व्यस्त टाइम हुन्छ नि त उहाँहरूको त र पनि उहाँहरूलेसम्म हेर्नु हुँदो रहेछ र ए यो प्रोग्रामले पनि मलाई सुनिता दुलाल बनाउनको लागि चाहिँ एकदमै ठुलो मद्दत गरेको छ त्यसैले म कहिले बिर्सिन सक्दिनँ यो क्षण यो एउटा यस्तो रमाइलो कहानी छ यसको यो यो त एउटा ऐतिहासिक गीत हो जनयुद्धको बेलामा हामीले सरर र पानी घट्टामा धीरेन दाईसँग यतापट्टि आउट अफ ड्रेस अरू ठिक छ म बडा कन्फ्युज थिएँ यो पनि हो जस्तो लाग्छ त्यो मलाई पनि त्यो पल्टिरा म जिल्लामा घरतिर गाउँमा हुँदा धीरेन साक्य हिरो आएपछि अनि मलाई कोही कोहीले धीरेन जस्तै छस् भन्थे अनि मैले धीरेन दाईलाई मन पराउँथेँ म पनि त्यस्तै छु अनि त्यसपछि मलाई धीरेन दाईसँग भेट्ने ठुलो इच्छा थियो त्यसपछि मेरो गीती करियरमा चाहिँ जनयुद्धको बेला यो सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नामसारे पेन्सन पट्टामा भन्ने गीत असाध्यै लोकप्रिय भयो
र त्यसको सुटिङ गर्ने क्रममा हामीले या हेडक्वार्टरमा ठाउँ मागेका थियौँ त्यो बेला. तर उहाँहरूले चाहिँ यस्तो गीतहरूले हाम्रो आर्मीहरूको चाहिँ मनोबल गिराउँछ, कम गर्छ, त्यसले गर्दा तपाईँले अन्त कतै बनाउनुहोस् यहाँ चाहिँ अहिले यस्तो बेला पनि छ भन्ने कुरा भएपछि हामीले यो चाहिँ यो माथि एउटा हात्तीवन डाँडातिर लाग्यो. हात्तीवन रिजोर्टको रुख हेरेर अगाडि धेरै मेरो एकदम मनपर्ने हिरो होइन, दौडिने नै हो त हात्तीवनकोमा जानुभयो, दौडिनु भयो अरे हो नि. कस्तो लाग्छ सुरक्षाकर्मी आफ्नो सुरक्षा गर्ने सबैको त्यस्तो त हुन्छ, तर युनिफर्ममा त्यसरी सेल्फी लिँदाखेरि खुसी लाग्छ भाइ. सब त यही त हो बाँच्ने आधार भनेको प्राप्तिको मूल्याङ्कन अल्टिमेटली चाहियो यही हो है. यही नै हो भाइ, यो बाइक केही चाहिँ जीवनलाई सर्भाइभ गर्न त अरू पनि विकल्पहरू जति छन् जसरी पनि बाँचिरहेको हुन्छन् मान्छेहरू होइन. यस्तो कुराहरू देख्दाखेरि चाहिँ केही गरिएछ गर्नुपर्छ भन्ने चाहिँ लाग्छ. यो चाहिँ कतारमा हो यस्तो यो बेला यति रमाइलो भएको थियो. हामी एउटा रमाइलो इन्सिडेन्ट पनि छ यसमा चाहिँ, लगभग हामी 12-14 कलाकार गएको थियौँ. शुभम पोखरेल दाई, शिव परियार दाई, म, पशुपति शर्माजी लगायत हिरोइनहरू 4-5 अरू डान्सरहरू होइन लगायत कमेडियन थुप्रैजना गएको थियौँ. यति मान्छे यो चाहिँ कतार डे भन्ने त्यहाँ मनाइन्छ. अनि यहाँनिर जुन जाँदाखेरि चाहिँ मैले चाहिँ मेरो चाहिँ कतारमा धेरैवटा सो गरेँ, तर मेरो यो यति धेरै क्राउडमा गरेको चाहिँ मेरो फर्स्ट सो थियो त्यहाँनिर. सरी म चाहिँ एउटा गेमहरू हेर्न गइरहेको छु कि ठुलो चाहिँ एउटा स्टेडियममा भन्ने त्यो खालको मलाई फिल भइरहेको थियो. अनि सुरुमा मेरो पालो थियो, मैले गएर गाएँ, 3 गाएँ. अनि पछि फेरि चाहिँ अब सबैको हजुर वान्स मोर आयो, वान्स मोर आएर फेरि मैले 2 गाएँ. अनि मैले त 4-5 अलमोस्ट गाइसकेको थिएँ. धेरै कलाकारहरू हुँदाखेरि अब वान्स मोर सुगम दाईको पनि धेरै वान्स मोर आउँदा आउँदै अब लम्बियो नि त टाइम. फेरि कतारमा त हजुरको अब 5 बजे छोड्नै पऱ्यो. शिव दाईको लास्टमा राखेको थियो. शिव दाई स्टेजमा जानुभयो, अलिअलि साउन्डहरू पनि त्यो बिग उहाँको बजेन. त्यो बनाउँदा बनाउँदै उहाँसँग जम्मा 20 थियो. 20 त्यो अब भनौँ न 10 जति उहाँले विदाउट ट्र्याक गाउनुभयो. अर्को त्यो 10 त्यो बन्नेन नि त उहाँको म्युजिक होइन ट्र्याक. त्यसपछि बिचरा उहाँको फ्यानहरू यति क्रेजी फ्यानहरू थिए, उहाँले एउटा पनि प्रस्तुति गर्न पाउनु भएन क्या. आमा गाउँमा एउटा सम्मान कार्यक्रम राखिएको थियो अनि मलाई सम्मान गरिसकेपछि चाहिँ आमा चाहिँ अडियन्स रोमै हुनुहुन्थ्यो. अनि सबैजनाको अगाडि दगुर्दै आएर अङ्गला हालेर रुनु भयो. यो हर्षको आँसु, हर्षको आँसु गर्वको हजुर, हर्षभन्दा पनि म यसलाई गर्व देख्छु, गर्व. अनि यो जहिले हेर्दा पनि आँखा रसाउँछ मेरो चाहिँ. आमाहरूले साँच्चीकै आमाहरू कति निश्चल हुन्छ, गर्वको पीडा भुलेर गर्वको आँसु. यस उहाँले तपाईँलाई बाल्यकालदेखि त्यो बनाउनुमा जुन मेहनत छ त्यो मेहनतको फल उहाँले देख्नुभयो अनि त्यो फल बोलिरहेको थियो एकदमै. यो चाहिँ अस्ति भर्खरै है लास्ट टाइम हामीले कान्तिपुर त्यो रेडियो कान्तिपुरको हामीले जुन कान्तिपुर अवार्ड पाएको थियौँ कस्तो भएको भने भाइ र मैले गाएको मुखैमा चिने गीतबाट पनि पायौँ. अनि फेरि हामीले गलबन्दीबाट पनि है भाइ दिद भनेपछि यो बेला चाहिँ के होइन गलबन्दीबाट सङ अफ द इयर पाएँ शान्तिजी र मैले. अनि उहाँले चाहिँ मैले नि सिर्जना गरेको मुखैमा चिनीबाट अवार्ड पाउनु भएको थियो. अझ यस्तो ट्रफीहरू यस्तो धेरै होस् कि घरमा नअटोस् यही शुभकामना. थ्याङ्क यू सो मच सर. यो कहिलेको थियो यो सन हामी जन्मिया थियौँ थिएन यो चित्र खिच्दा म चाहिँ थिइनँ क्या अरे म थिइनँ होला म पनि थिइनँ सर. आज मैले जुन प्रतिष्ठानको नेतृत्व गरिरहेको छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, त्यो बेला यो राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान मात्रै थियो. पछि हामीले लोक तथा थप्यौँ, यो दोहोरी मात्रै भयो, लोक पनि थप्नुपर्छ भन्ने कुराहरू आएपछि पछि यो 57-58 हामीले स्थापना गरेपछि 59-60 म काठमाडौँ आएर यो चाहिँ पुतली सडकमा एउटा कोठा भाडामा लिएर हामीले यो प्रतिष्ठानको कार्यालय बनाएको थियौँ. त्यो बेला म कार्यालय सचिव थिएँ र मैले यसको झाडु पोचा लगाएर बिहान आएर साँझ मैले दोहोरी साँझमा काम गर्थेँ. अनि भोलिपल्ट बिहान अलि अबेर उठेर आइसकेपछि अफिस खोल्ने अनि सफा गर्ने टेबल कुर्सीहरू मिलाएर अनि अफिस कुरेर बस्थेँ. त्यो बेला फोन नम्बर पनि थिएन, हामीले फोन नम्बर बाँकी आउला र अनि लेखाउँला भनेर राखेको. सो यहाँको एक्सपिरियन्स कस्तो रह्यो रमेश सर? म त वास्तवमा भन्यो भने मैले
त्यसो प्रकाश सुनिताको हकमा त अब एक दिन न एक दिन भन्ने हुन्छ, तर मलाई यो सो यति यति हेर्छु नि म, अहिले रिपिट पनि हेरेँ, लकडाउन पनि हेरेँ, मलाई स्तरको लेभलको हिसाबले अनि त्यो सेलिब्रिटीहरूको उपस्थिति हेरेर मैले हेर्ने केही कार्यक्रमहरूमा एकदमै बेस्ट कार्यक्रमहरू पर्ने, र मैले अब यहाँ गएर म सुरेशजीसँग बसेर यसरी संस्थागत लोकगीतको बारेमा यसरी कुरा गर्न पाउँछु होला भन्ने चाहिँ मैले कल्पना गरेको थिइनँ। र त्यो कारणले पनि यो धेरै खुसीहरू, जीवनमा धेरै खुसीहरू प्राप्त भएर पनि बिर्सन सकिन्छ, तर यो खुसी चाहिँ म सधैँ अलि ढिलो बोलाएँ त्यसको लागि क्षमा प्रार्थना, एकदम उपयुक्त टाइम हो, जहाँ उठ्यो त्यही बिहानी होइन, एकदम यस। प्रकाश कस्तो लाग्यो एक्सपिरियन्स? एकदम खुसी लाग्यो दाइ, जस्तो लोकदोरी मेन स्ट्रिममा अझै आइसकेको छैन अथवा त्यो उमा सहरमा प्रवेश गरेको छैन भन्ने खालको भ्रमहरू हुन्छ, सायद त्यो भ्रमहरू चिर्न पनि हामी तपाईँहरूको सोमा आउनु जरुरी छ, तपाईँहरूले हामीलाई समेट्नु जरुरी छ। अब यति धेरै तारिफ प्लस अब एकदमै इम्पोर्टेन्ट कुरा त उहाँले भनिसक्नु भयो, तर म पनि कस्तो नि हजुर एउटा बौद्धिक क्षमता त छ नै, तर सँगसँगै हजुरको व्यक्तित्वको पनि म चाहिँ एकदमै फ्यान थिएँ र एकदम राम्रो क्या हजुरको व्यक्तित्व, त्यस्तो राम्रो लाग्थ्यो। अनि पहिला मैले एउटा शिरमा फुल भन्ने लोकाधुनिक गीत गरेको थिएँ, अनि त्यो बेला मैले भूषण दाईलाई चाहिँ भिडियोको लागि आएको थिएँ भेट्न, अनि दाई यसमा सुरज दाईलाई कस्तो हुन्छ होला एकचोटि कुरा गर्ने हो कि मैले अफोर्ड गर्न सक्छु कि सक्दिनँ भनेर मैले उहाँसँग कुरा पनि राखेको थिएँ कि, अनि पछि त्यत्तिकै भयो। त्यस्तै अब मैले खास त्यो भिडियो नै हाम्रो अगाडि बढेन, तर यो इट्स माई सो मैले अस्ट्रेलियामा मेरो एकदम ग्याप थियो धेरै, अस्ति लास्ट टाइम लकडाउन अगाडि म अस्ट्रेलिया टुर थियो मेरो, त्यो बेला हामीले एकदम धेरै हेऱ्यौँ, मेरो साथी मनिता अनि उसको हस्बेन्डले चाहिँ एकदम धेरै हेर्छ क्या उनीहरूले, अनि सुरज दाईको एकदम फ्यान पनि हो होइन हजुर हजुर। कुन सिटीमा हुनुहुन्छ? उनीहरू चाहिँ अहिले डार्विनमा छन्। ओके, डार्विन आउनु भएको थिएन, आयो भने तपाईँको घरमा एक छाक रेडी गर्नुहोस्, कालो दाल मासु गोलभेडाको अकबरी खुर्सानी त होइन है, खुर्सानी पिरो अनि त्यसपछि त्यति मात्र हो। त्यही त राजेशले चाहिँ, अनि जहिले राजेशले मलाई हाम्रो जुन मिस नेपालहरूसँग गर्नुभएको जुन त्यो सो पनि उसले देखाइरहेको थियो, अनि धेरैवटा सोहरू चाहिँ मलाई सुनिता यो सो चाहिँ यस्तो बेस्ट छ क्या मलाई भनेर राजेशले नै मलाई धेरै देखाएको हो, र प्लस नेपालमा हुँदा त अब हेरि नै हालिन्छ, त्यसैले आज झन् यस्तो अब अहिलेको अब हट केक होइन, अब हाम्रो भाइ प्रकाश सपूत, त्यस्तै गरी मेरो एकदमै आदरणीय दाई जसले चाहिँ एउटा कालजयी हजुर कालजयी गीतहरूलाई लेख्न चाहिँ जुन हिजोको दिनदेखि आजको दिनमासम्म पनि एकदम निरन्तर रूपमा चाहिँ एकपछि अर्को सृजनाहरू चाहिँ उत्तिकै रूपमा नै सफल छन् र दर्शक श्रोताहरूले मन पराइदिनु भएको यस्तो सर्जकसँग चाहिँ फेरि आज सुरज सिंह ठकुरी दाईसँग होइन यो सेटमा यो सेटमा चाहिँ पक्कै पनि एकदम गर्व महसुस र एकदम कस्तो आनन्द भइरहेको छ, कतै म एउटा इन्टरभ्यू दिइरहेको जस्तो नै फिल भएको छैन होइन भाइ, यस्तो रमाइलो भइरहेछ। सबै तिनैजनालाई धन्यवाद, र अन बिहाफ अफ टेलिभिजन म चाहिँ के भन्छु, सायद मेन स्ट्रिम टेलिभिजनले एउटा फिलर कार्यक्रम या गीत सङ्गीत जुन लोक भाका छ त्यसलाई त्यसमा मात्र सीमित गरेको थियो होला, मेन गुड सोजहरूमा त्यो त्यसलाई इन्कर्पोरेट गरेको थिएन होला, तर मैले अघि पनि भने जहाँ उठ्यो त्यहीँ बिहानी, सो म चाहिँ त्यो इनिसिएट के लिन चाहन्छु भने साँच्चै नै लोक दोहोरी भाका आदि इत्यादि जुन हाम्रो यो सङ्गीत छ, हाम्रो जुन जरा म्युजिक छ मैले जुन भने सङ्गीत छ, त्यसलाई चाहिँ अब यस्ता कार्यक्रमहरूमा समावेश गरेर नयाँ पुस्ताहरूलाई चाहिँ यो गीत बुझाउनु जरुरी छ। यसको लागि दाइलाई थ्याङ्क यू सो मच, यो कति भयो अत्याचार चाहिँ गर्नु भएन पक्कै पनि, थ्याङ्क यू सो मच। बाबै कति साह्रै मिठो बोलेको हो, मेरा बाबै कति साह्रै मिठो बोलेको हो, बोली यसै मिठो हो कि चिनी घोलेको हो, लाउला मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोल्दिने, आई मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोल्दिने, मिठो वचन हाँसेर बोल्दिने, मान्छे पनि सोझी मत सोझे हुन्छ कुरा, मान्छे पनि सोझी मत सोझे हुन्छ कुरा, तिमीले जस्तो बुट्टा भर्न कहाँ
जानी छोरो लौलो कमिलो पानीले त भोकै मेट्ने अन्न प्यासै मेट्ने पानीले त भोकै मेट्ने अन्न कसम तिमलाई मन पराउँछु सक्दिन नि भन्न लाउला कमिलो मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोल्दिने मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोल्दिने वचन हाँसेर बोल्दिने पाते फेर्ने पालु वाले राते फेर्ने घामले पाते फेर्ने पालु वाले राते फेर्ने घामले भैसा चौबन मन पराको बुझेका छौँ हामीले लौला कमिलो भेटो भइयो झमक साझौमा राख्छु तिमलाई यो दिलको माझौमा गलबन्दी गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हुँदैन बस मेरो राम्रो मान्छे भेटाउली जहानी भेटाउँदिनौ मैले झैँ चाहनी गलबन्दी गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर बोलाउन खोजेको आफ्नै ठानेर हे हे मिठो बोल्यो पगाल्यो मन त कति माया गर्छ र भन त पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर हँसाउन त खोज सोझी ठानेर पछ्यौरी Oh, no.
थाहा छ छु कस्ता थिए मदन र मुना गर्छु माया त्यो भन्दा दुई गुना गलबन्दी चतियो तिमले तानेर बोलाउन खोजेको आफ्नै ठानी गलबन्दी चतियो तिमले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर सोचो होला सजिलै मान्छ कुन फिल्मको डायलग हो एकान्छ पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर हसाउन त खोज सोचे ठानेर पछ्यौरी जति हो